फोड़ बनेगो अय्या फोड़ बनेगो वाले फोड़ बनेगो लाबुड़ यही रहा मैं कती भारी हो यो चोर कती तो ये मर वाला चोर बनेगो लाबुड़ मैं इसे भर रहा हूँ तू तो है पीठ नंबर चले लालो है ता एक लात तो ले आने जाऊँगी जाओ अय्या चोर बनेगो मोनी पानी हराऊ छु अनि आरे पिट्न पर्ला यसले छोड दे निकाल मलाई निकाल भनेको छोड मलाई हेलो ओए बुढी का छिस् त म त घरै छु तिमी के गए छौ ह म या बुरा भित्र छु के बुरा भित्र कसको बुरा भित्र छिमेको किन पसेको त बुरा भित्र अरे म पसेको हैन यार अनि भखरे त भन्छ बुरा भित्र छु भनेर ए भगवान यो आइमेहरुलाई किन बनाकालन भगवानले यहाँ त आफ्नो सास फुस्किन आइसक्यो बुरा भित्र तिमीमाथि बुढीले कुरा बुझ्दिनु न नजिक किन भन त तिमी कहाँ छौ म या बुरा भित्र छु के भखरे त बुरा भित्र छैन भन्थ्यौ त अरे यार म बाटोमा हिडिराथे छिमेका बुढा बुढीले मलाई थोपेर बोरामा हालेर पिटेर लिएर हिँडे छन् के कता हिँडे छन् कता हिँडे छन् ए कुरा त्यसो पो त्यसमा कुन ठाउँमा छौ त अहिले अरे बोरा भित्र कसरी थाहा हुन्छ र कहाँ छु भनेर सायद इनरले मलाई बोरा भित्र राखेर आफ्नो घरमा ल्याथन होला एक ठाउँमा झुकेर ल ल म आउँछु त्यही ल ल ल म यहाँ सेतो कलरको बोरा भित्र छु ल ल म आइहाल्छु ल ल छिटो आइजु त बुढी पिसाब फेर्न आएको त्यसै गरियो यार ए बुढी बुढी म हो के बोरा खोल्न म यहाँ बोरा भित्र छु नै मारेन नि छिमेका बुढा बुढीले यसको बुढी आउँदै थियो यसलाई मैले जाने छु के लुक त लुक पेट खाली गरेर आइयो अब बल्ल हान्नु पर्छ यसलाई अरे मेरो बुढी जस्तो आवाज निकाल्छ आवाज बनाएर बोले कि भनेर थोप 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 बुढी थोप त्यसलाई भाग्न नदै मेरो सिक्री वापिस गर सिक्री सिक्री मैले सु सिक्री वापिस गर्न मैले मसँग छैन म सासम नि सासम होइन अहिले चाहियो मेरो सासम जसरी पनि दिन्छु मैले भनेको सासम दिन्छु अहिले जबरजस्ती नगरेर आफ्नै गाउँ छिमेकको मान्छेलाई त्यस्तो नगरेर होइन सासन हुन्छ सुन साँझसम्म नदिनुहोस् भने म जस्तो हुन्छ हुन्छ त्यसले केटीको आवाज बनाएर बोले कि भनेर बोल्न सक्छ क्या त्यसको त भरे हुन्न अब के गर्ने त साँझ मसँग आइडिया छ आइज लाग्यो कि झोलले चाहिँ लाग्यो अरे झोला अच्छा ल यसमा
पुरै छ लाग छ त्यै पनि एकचोटि फेरि हालौ अस्ति जस्तो नहोस् है ठीक छ हजुर कल सुबह म तपाईको 12 लाख रुपैया लिएर आइ हालछु मोड याद गर्नु होला नि है अब त 12 लाख आइ हालछ त्यो 6 लाख को जुगाड चाहिँ भयो ओए पैसा डबल गर्ने मान्छे खै त हाम्रो पैसा डबल गरेको लु बर्बाद भयो टिक फुलि देखो ल काम आएको ए रुको न रुको ए रुको न काम आएको ए पैसा डबल गर्ने मान्छे ए रुको पैसा डबल गर्ने मान्छे रोक रोक खै मेरो पैसा डबल गर्ने खै रोक रोक पैसा डबल गर्ने मान्छे रोक ए रोक सुन सागर तैले के यहाँबाट टोपी लगाएर अन्टक्क च्यादर च्यादर उडेर हिँडेको मान्छे देखिनस् मैले के ठेक्का ल्याएछु कुन मान्छे कसरी के गरेर हिँड्छ भनेर किन के भो त्यसले मेरो पैसा खाइदियो कति खाइदियो 50 रुपियाँ सरम छैन जा 50 रुपियाँको पछाडि भाग्छस् उतातिर गयो होला नि मलाई के थाहा ल ल म खोज्न जान्छु ल हेलो ओए सागर हैप्पी बर्थडे टु यू थैंक यू अनि सुन न ल ल म पछि बोल्छु अलि त राम्रोसँग पढ्त्या हे हत्तेरिका आज त मेरो बर्थडे पो हो त हैन आज कति गते हो असोज 12 मेरो बर्थडे त हो नि कस्तो बिर्सेको मैले पनि बुझुकै अनि यो भुसेले पनि विश गरे हैन सुप्रियाले पनि ब्यान देखि विश गरे छैन हैन इनेरले बिर्से कि के हो इनेरलाई बिर्सिन त कहाँ दिन्छु र म कति खेर आउँछ त सागरले 6 लाख लिएर आय आय खै त एल्टा झोलाले हैन खै 6 लाखको ब्याग ला 6 लाख ए सुप्रिया यहाँ त आज के आज आज केही के अरे याद गर्न आज के भनिराहु याद गर्न आज पागल जस्तो गर्छ हाम्रो गर्न बोटे याद छैन यार म त खुब विस गर्ने भन्दै खुब खुसी हुँदै आएको पैसा भए पुग्छ यसलाई बफनको के मतलब छैन अर्कै बनाउँछु भएको एकदम रेडी छ ल न त आमा बाबुले विश गर्छन् न साथीले न गर्लफ्रेन्डले झन् न सुनितालाई थाहा रहेछ बर्थडे भन्ने नत्र त मैले चाहिँ बिर्सेको यिनीहरूलाई पर्दा मैले के गर्ने यिनीहरूले चाहिँ मेरो बर्थडे पनि नसम्झिने यस्ता जरा हुनुभन्दा त नभएकै ठिक छ कता हो र
हेलो ओ सागर यहाँ आइदे न आउन न म आइदे न यार आउन न म यहाँ आइदे न एकदम इमर्जेन्सी काम छ के जेसुके भएन आउन न म ए साथीले भनेको मान्दैन यार यहाँ आइदे न आज के हो पहिला भन अनि बोल्न आउँछु ए त्यो आज अहिले यहाँ आइदे न अनि भन्छु के यहाँ आइ त पहिला ल ल ल ल छिटो आइदे एउटा बर्थडे थाहा छैन अब के काम परेर बोलाओ तू आउँदै छ मैले यो छेस छेस पार्छु मैले भाक पड्काई रेडी होस् नि म त अलवेज छ्यास म नहिन त सागर छिटो ले ना हैप्पी बर्थडे सागरे थैंक यू वेलकम तेले ल्याको हैन मैले ल्याको केक ए सॉरी थैंक यू ल खतम खतम काट्दे काट्नि काट्नि मैले हैसाले ल्याउँछु ए चक्कु हगे ए हैसाले काट्दैन चक्कुले होला नि केक काट्ने त हैसाले मस्त हुन्छ नि रोके निकाल है खपाई है ल दामी छ केक त तर है बल ल्याको ल काट्दिन त होला नि है काट्ने हो Yeah, I do.
अब तेरे लागि हामीले केक त काट्दियौ मेरो लागि काटिस सब अब तेरो बर्थडे भएपछि तेरो लागि भएन अब तेरो लागि काट्दियौ के रे यता सुन न मेरो भन्न अब हाम्रो लागि यसो पार्टी हो र नि पार्टी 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 त फर्कि त हैन ओइ पार्टी चाहियो तलाई पार्टी ओइ के पार्टी चाहिन्छ यहाँ पुरै हेर्दा थुप्रै केकको साथ पार्टी चाहिन्छ हामीले केकको माथि हो हैन पार्टी मा घुम्न पार्टी वाट पार्टी दिन जस किन पार्टी दिन जस किन मलाई हेर्दै सागर भयो ए थोप्ले त्यसलाई ए हे ए थोपे त्यसलाई थोप बसा दहेरी जसरी पनि सिक्री दिन्छु भने थियो दिन्छ कि जान पर्छ त्यो पानी आछ छिटो बात छिटो बात हैन बुवा के गर्न खोजेको यो पट्टी बानेर ए जे गर्न खोजे नि खुरखुर बान्द त कट्टु आउने बेला भइसक्यो आफ्नो सिक्री ल्याउन तिमी भनी पट्टी बान्दि बस यहाँ मैले कस्तो आइडिया लगाइरहेको छु पत्र पत्र बोल्छु ए यसरी भन्नु यसरी अहिले राउन्ड चाहिँ भने आउँदै होला यताउता नि हेरे कट्टु आउला फेरि लो बुढा सक्यो पट्टी बान्न भन त के प्लान प्लान के हो भन्दाखेरि अब त्यो कट्टु आउँछ नि कट्टु आउने बित्तिकै म पागल भए जस्तो गर्छु कि दिमाग फुस्के जस्तो अब कसैलाई पनि नचिने जस्तो गर्छु होइन पागलसँग त अब सिक्री माग्ने कुरो भएन होइन दिमागै छैन त्यसलाई यादै छैन कसरी माग्छ भन्न त्यही पनि माया माया गऱ्यो भने तैँले पनि के भनेछ भन्दाखेरिमा यो यो खम्बामा ठोकिएर बुढाको दिउँसोदेखि दिमागै छैन मलाई पनि चिने छैनन् है के भयो के भयो भन्ने बुझ्ने है ल ल कट्टु आयो भने त्यही भन्ने मलाई कट्टु कट्टु डेढ तोला चनमती कट्टु मेरा भाती कट्टु कट्टु मेरा मामा मामा हैन के डेढ तोला कट्टु मेरा डेढ तोला का मामा मेरो चॉकलेट लेउ मामा मेरो चॉकलेट लेउ चॉकलेट आले के सिकरी मामा मेरो सिकरी चॉकलेट लेउ झट मामा मेरो माइजु झट ए मेरा पुसाजु चॉकलेट लेउ न कट्टु मलाई चॉकलेट खान लेउ न चलमाती के लेउ कता लुका छौ तिमीले ओ छट कट्टु मुकिन चॉकलेट लेउ के छट ए मेरा भिजाजु भनेको ए मेरा जिजु बाजे छट मेरो चॉकलेट लेउ न भट भट मेरो डेरी मिल्क लेउ न यसले त के पनि नदिने यसलाई ए भिजाजु ए भिजाजु तुका प्लान सक्सेसफुल फेरि आयो भने फेरि यस्तै पागल जस्तै गर्नुपर्छ है ल ल जाम पकौडा बनाएर खान्छ यस्तो पानीको बेलामा साथीहरू सबैजनाले धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा असोज 12 गते चाहिँ मेरो बर्थडे हो यो बर्थडेमा तपाईँहरूले एउटा मलाई गिफ्ट दिनुहोला मेरो के गिफ्ट दिनुहोला भन्दा मेरो सागरको ब्लग युट्युब च्यानलको लिङ्क तल कमेन्ट सेक्सनमा पिन गरिदिएको छु सबैजनाले गएर भिडियो हेरिदिनु होला सागरीको ब्लगलाई माया गरिदिनु होला धेरै धेरै धन्यवाद